हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। हजुर, पोखरामा आवश्यक सेक्युरिटी गार्डको जागिर खोजिरहनु भएको छ भने चाहिँ तपाईँको अनुभव छ भने पनि एकदमै राम्रो। यदि अनुभव छैन सेक्युरिटी गार्ड गर्छु भन्ने पुरुषहरूको लागि पनि अब राम्रो अवसर आएको छ होइन। यहाँ चाहिँ अब बुद्ध विशाल बजारले चाहिँ हजुरको सेक्युरिटी गार्ड माग गरेको छ। अब कतिजना माग गरेको छ, कहिलेसम्म हजुरले आवेदन दिन पाउनुहुन्छ र कस्तो व्यक्तिले आवेदन दिन पाउनुहुन्छ भन्ने सम्पूर्ण जानकारी दिँदैछौँ तपाईँलाई। हामी भिडियोलाई स्किप नगरिकन, अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हामीले सम्पूर्ण जानकारी दिनेछौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र त्योसँगै रहेको बेल आइकनलाई दबाउनुहोस्, किनकि हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नको लागि। आज यो भ्याकेन्सी मिलेन भने फेरि भोलि हामीले हाल्ने भ्याकेन्सी तपाईँलाई मिल्न सक्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने तपाईँले नोटिफिकेसन तुरन्त प्राप्त गर्नुहुन्छ र तुरन्त प्राप्त गर्ने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। यसको लागि हाम्रो सम्पर्क कार्यालय रहेको छ निरोड महानगरपालिकाबाट 600 मिटर मुनिपट्टि माथिबाट आउँदा दाहिने साइडमा स्ट्रिट नम्बर 11 लेखेको गल्ली छ, त्यहाँबाट भित्र आउनुपर्छ र तल सभागृह मिटनबाट आउँदा पनि 600 मिटर माथिपट्टि तलबाट आउँदा देब्रे साइडमा स्ट्रिट नम्बर 11 लेखेको गल्ली छ, त्यहाँबाट 1 मिनटभित्र आउनुभयो भने हाम्रो सम्पर्क कार्यालयमा आइ पुग्न सक्नुहुन्छ र तपाईँहरू र त्यसपछि अब अन्य जागिरहरूको बारेमा जानकारी लिन मन लाग्यो भने हाम्रो कार्यालयमा आएर लिन सक्नुहुन्छ है। सबभन्दा कार्यालयमा आउनुभन्दा पहिला चाहिँ तपाईँलाई यो जागिरको लागि चाहिँ तपाईँहरू डाइरेक्ट नै जान सक्नुहुन्छ कम्पनीमा। त्यसको डिटेल्सहरू तल आउँछ, हामी दिन्छौँ तपाईँलाई। अन्य जागिरहरू लिन आउँदा चाहिँ बुझ्न आउँदा चाहिँ तपाईँहरू भ्याकेन्सी सेन्टरहरू अथवा साथीहरूलाई सेयर गर्दा चाहिँ पुरो सम्पूर्ण जानकारी दिएर गर्नुहोला र हजुरले हेर्दै हुनुहुन्छ, हजुरलाई मिलेन भने तपाईँको आफन्ती हुनुहुन्छ भने उहाँलाई पनि भिडियो सेयर गरेर चाहिँ आज चाहिँ अन्तिम दिन हो। त्यही भएर चाहिँ आजको नै भिडियो प्राप्त गर्ने बित्तिकै हजुर इच्छुक हुनुहुन्छ, काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू तुरन्त जान सक्नुहुन्छ है। यहाँ भनेको छ सुरक्षा गार्ड आवश्यकता, बुद्ध विशाल बजार व्यापारिक एसोसिएसन है पोखरालाई तत्काल सुरक्षा गार्ड आवश्यक परेकोले इच्छुक व्यक्तिले बुद्ध विशाल बजार व्यापारिक एसोसिएसनको कार्यालय पोखरामा तुरन्त सम्पर्क गर्नुहोला भनेको छ होइन। अब बुद्ध विशाल बजार त पोखरा बस्नेलाई त धेरैजनालाई त थाहा भइहालेछ होइन, कहाँ छ भन्ने कुरा महेन्द्रपुर र चुखुङ्गामा भयो के अरे होइन। अब त्यो छ, हजुरले त्यहाँ गएर कसलाई सम्पर्क गर्ने, के सम्पर्क गर्ने भन्ने त्यसको सम्पूर्ण जानकारी दिन्छौँ हामी तपाईँलाई। त्यही मार्फत चाहिँ तपाईँ त्यहाँ गएर सम्पर्क गरेर आफ्नो नाम दर्ता गरेर काम गर्नुहोला होइन। तपाईँलाई शुभकामना छ। अब यो हाम्रो विज्ञापनबाट चाहिँ तपाईँहरू जागिर पाउनुभयो भने हामी धेरै नै खुसी हुन्छौँ होइन। तपाईँहरूले विज्ञापनबाट जागिर पाउनु हो कि पाउनु भएन तल कमेन्ट पनि गर्नुहोला होइन। अब जागिरको जानकारी दिँदाखेरि तपाईँलाई कुनै गुनासो छ भने चाहिँ सम्पर्क गर्न नि सक्नुहुन्छ, फोन गर्न नि सक्नुहुन्छ र के अरे अब भिडियोलाई सेयर पनि गर्नुहोस्, धेरै साथीहरूमा पुर्याउनुहोस् र भिडियोलाई लाइक पनि गर्नुहोस् र तपाईँले जागिर पाइसकेपछि पाउनुभयो भने चाहिँ तल आएर कमेन्ट पनि गरिदिनु होला है त, हामी त्यसको सम्पूर्ण जानकारी दिन्छौँ तपाईँलाई। हामीलाई यहाँ भ्याकेन्सी खुलाइदिनु भनेर त्यहाँको सरहरूले पनि अलिकति ढिलो जानकारी दिनुभयो होइन। अब आज नै हजुरको आज चाहिँ 19 गते हो है, आज 19 गते, भोलि 20 गते छ, साँच्चै अझै दिन छ तपाईँहरूलाई, समय छ होइन। तर भए पनि अलिक पहिले खुलेको भ्याकेन्सी भए पनि तपाईँहरूलाई चाहिँ हामीलाई सूचना त अलिक ढिलो प्राप्त भयो, त्यही भएर तपाईँहरूलाई पनि ढिलो हामीले सूचना दिनुपर्ने भयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। तर समय चाहिँ छ हजुरले होइन, तपाईँको आवश्यक सङ्ख्यामा चाहिँ 2 जना भनेको छ होइन, पुरुष हो चाहिने यसमा चाहिँ, अब महिला पुरुष छुट्याएको छैन तर पुरुष नै हो। यसको लागि चाहिँ दरखास्त दिने अन्तिम मिति तपाईँको 2080 3 महिना 20 गते तपाईँले सम्ममा चाहिँ आफ्नो निवेदन लगाएर दरखास्त निवेदन लगाएर छोड्न सक्नुभयो। त्यसपछि तपाईँलाई सर्टलिस्ट गरेर हजुरको डकुमेन्टहरू हेरेर कम्पनीले तपाईँलाई बोलाउनु भयो है। तलब र तलब आपस समझदारीमा भनेको छ, कम्पनीको तलब कति छ सहमति त्यही अनुसार तलब पाउनुभयो। आवास सुविधा तपाईँले बस्न चाहिँ फ्रीमा पाउनुभयो होइन, बस्न तपाईँलाई कम्पनीले दिने भयो, खानाहरू सबै गर्नुपर्ने कुराहरू छ, अन्य कुराहरू चाहिँ तपाईँले आफैले म्यानेज गर्नु पऱ्यो, बस्न कम्पनीले दिने भयो। अनुभवीलाई विशेष प्राथमिकता भन्नुभएको छ त्यहाँ, अब तपाईँको चाहिँ पहिला काम गर्नुभएको अनुभव छ, ट्रेनिङहरू लिनुभएको छ, सर्टिफिकेटहरू छ होइन, अब सेक्रेटरी गर्नुभएको अनुभवी व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ विशेष प्राथमिकता हुने भयो है। यहाँ हजुरको बुद्ध विशाल बजार व्यापारिक एसोसिएसन पोखरा 4 महेन्द्रपुल भनेको छ होइन। अब तपाईँ चाहिँ त्यहाँ गएर आफ्नो अब त्यहाँको कार्यालय छ त्यो बिल्डिङमा तपाईँले त्यहाँ त्यस्तो देख्नु भएन भने त्यहाँ पसलहरूलाई सोधे पनि यसको अफिस विश्व बजारको अफिस कहाँनिर छ भनेपछि त्यहाँ जसले पनि भनिदिनुहुन्छ, त्यहाँ सोधेर बुझेर तपाईँहरू चाहिँ अनि सम्पर्क गर्न सक्नुहुन्छ त्यहाँ। अनि त्यहाँको नम्बर पनि हामी तल दिन्छौँ तपाईँलाई होइन, त्यो नम्बरमा नि फोन गरेर तपाईँ जान सक्नुहुन्छ है।
अनि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब चाहिँ गर्नुहोस्, किनकि हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नको लागि तपाईँले सब्सक्राइब गर्नु भने तपाईँको लागि नै हो होइन, किनकि हामीले प्रत्येक दिन भ्याकेन्सी हालिँदा आउँछ, तपाईँ त्यहाँ भ्याकेन्सीको नोटिफिकेसन थाहा नपाए चाहिँ तपाईँ छुट्नु भयो भने त अब काम पाउनु भएन नि त तपाईँले होइन, एउटा योग्य व्यक्ति नै छुट्नु भयो यता जागिर पनि नहुने, यता हजुरले जागिर पनि नपाउने, उता त्यो राम्रो मान्छे नै नपाउने हुन्छ, त्यही भएर तपाईँ योग्य व्यक्ति हुनुहुन्छ भने यस्तो यस्तो भ्याकेन्सीको अपडेटहरू हामीले सधैँभरि लिएर आइरहेका हुन्छ तपाईँहरूको लागि, त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोस् अनि लाइक पनि गर्नुहोला है त हजुरको। अनि त्यो कम्पनीको नम्बर रहेको छ बुद्ध विशाल बजार व्यापारिक एसोसिएसन भयो पोखरा 4 महेन्द्र पुल, अनि फोन नम्बर रहेको छ 061 58 95 80, तपाईँले यो नम्बरमा नि फोन गरेर तपाईँ जान सक्नुभयो होइन। यो काम सम्बन्धीको जानकारी चाहिँ यति नै भयो, तपाईँलाई कतिको राम्रो लाग्यो उपयुक्त लाग्यो होइन, भ्याकेन्सीको डिटेल्सहरू चाहिँ हामीलाई प्राप्त भएको डिटेल्सहरू यही नै हुन् होइन, तपाईँ यही मार्फत चाहिँ तपाईँ जान सक्नुहुन्छ, अब हामीले कस्तो व्यक्तिले सम्पर्क गर्न सक्नुहुन्छ, कहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ होइन, सबै कुरा दिएको छौँ, तपाईँले त्यहाँ गएर चाहिँ अब सम्पर्क कार्यालयमा गएर आफ्नो डकुमेन्टहरू छोडिसकेपछि तपाईँलाई कम्पनीले फोन गरेर बोलाउनु भयो, र यो सँगसँगै तपाईँलाई चाहिँ अनि वैदेशिक यात्रामा विदेशमा जान चाहनुहुन्छ होइन, युरोपियन कन्ट्री जान चाहनुहुन्छ, रोमानियाको लागि जान चाहनुहुन्छ भने त्यो सम्बन्धीको डिटेल्स भिडियो पनि छ यो सँगसँगै, तपाईँले त्यो पनि हेर्नुहोला, र तपाईँको साथीहरू हुनुहुन्छ भने तपाईँको साथीहरूलाई पनि विदेशमा जान चाहनुहुन्छ भने चाहिँ एकदम राम्रै देश, अब सामान्य वर्गहरूको लागि चाहिँ 92,000 स्यालेरी सहित भएको, खाना बस्न सहित भएको होइन, विशेष स्यालेरी सहित विशेष सुख सुविधा सहितको फ्री भिजा फ्री टिकट सम्बन्धीको भिडियो छ होइन, भ्याकेन्सी छ, त्यो पनि यहीँ सँगसँगै तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, र वैदेशिक यात्रामा जान चाहनुहुन्छ भने तपाईँ नगए पनि तपाईँको आफन्तहरू साथीभाइहरू दिदीबहिनीहरू जान चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई नि तपाईँले यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ है त। आजको लागि चाहिँ यो सम्बन्धीको जानकारी यति नै भयो, हस् धन्यवाद। हजुर तपाईँहरू वैदेशिक रोजगारको कामको सिलामा चाहिँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने तपाईँलाई चाहिँ रोमानिया चाहिँ युरोपियन कन्ट्री हो, जुनमा चाहिँ सेन्जेन कन्ट्री चाहिँ पर्दैन तर नन सेन्जेन कन्ट्री हो, त्यसमा चाहिँ जानको लागि चाहिँ विभिन्न कोटामा 7 कोटामा चाहिँ विभिन्न पदमा तपाईँको विभिन्न मान्छेहरू आवश्यकताको भ्याकेन्सी आएको छ हामी माझ होइन, तपाईँहरू चाहिँ त्यसको लागि चाहिँ जान चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँको कन्ट्याक्ट नम्बरहरू रहेको छ होइन, तपाईँको इन्टरभ्यू हुनेछ भनेको काठमाडौँमा चाहिँ 18 असारको 24 गतेमा हुनेछ होइन, इटहरीमा चाहिँ हजुरको अब नेपालभरि जहाँबाट पनि इटहरीमा चाहिँ असारको 26 गते र भरतपुरमा असारको 28 गते, त्यो सँगसँगै पोखरामा चाहिँ हजुरको असारको 31 गते चाहिँ तपाईँले इन्टरभ्यू दिन पाउनुहुन्छ होइन, अनि त्यस्तो कन्ट्याक्ट गर्ने इन्फर्मेसन कम्पनी भनेको चाहिँ तपाईँको मेन पावर हो, मेन पावरबाट जाने हो तपाईँ द ग्लोबल रिक्रुटमेन्ट एजेन्सी प्राइभेट लिमिटेड भन्ने एड्रेस चाहिँ महाराज चक्रपथ काठमाडौँमा रहेको रहेछ, यो फोन नम्बर रहेको छ यसको तपाईँको 01 59 12 147 र अर्को 01 49 65 264 यो नम्बर छ, अनि मोबाइल नम्बर पनि रहेको छ 98 010 90 469 98 010 90 468 र 98 010 90 472 यी तिनवटा नम्बर रहेको छ, इन्टरीको कन्ट्याक्ट नम्बर रहेको छ तपाईँ इन्टरीबाट अब जतिर हुनुहुन्छ 98 520 46 497 र 98 080 56 550 रहेको छ, अनि चितवनको कन्ट्याक्ट नम्बर तपाईँको रहेको छ 98 550 अनि फेरि 50 251 रहेको छ, फेरि अर्को नम्बर रहेको छ 98 185 अनि 18 608 र तपाईँको 98 550 54 708 अनि फेरि 97 6 16 23 624 नम्बर रहेको छ है, पोखरा कन्ट्याक्ट नम्बर तपाईँको 01 61 59 10 40 र 98 028 51 906 रहेको छ, फेरि अर्को रहेको छ 98 028 51 907 98 028 51 908 र अर्को रहेको छ 98 028 51 909 है, यी रहेको नम्बरहरूमा तपाईँले पोखराबाट हेर्दै हुनुहुन्छ अथवा चितवनबाट अथवा इटहरीबाट काठमाडौँबाट कहाँ हुनुहुन्छ तपाईँले यी रहेको नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब यहाँ तल भनेको छ तपाईँको रोमानियामा रोजगार भनेको छ होइन, कम्पनी नम्बर चाहिँ ह्युमन टेरियन ह्युमन रिसोर्स कम्पनी होइन, एसआरएल सहर चाहिँ रोमानिया, त्यसले चाहिँ हजुरको रहेको छ, पूर्व स्वयं स्वीकृति चाहिँ 2079/3/9 रहेको छ, चलान नम्बर यो रहेछ, लट नम्बर यो भयो तपाईँको, फेरि पुनः विज्ञापन रहेछ यो पहिलाकोबाट फेरि अहिले होइन, सिरियल नम्बर तपाईँको 1 रहेको छ, टायल मेसनमा चाहिँ रहेको छ कामदारको पदमा त्यो भयो, अनि माग सङ्ख्यामा चाहिँ पुरुष 1 मात्रै चाहिएको छ, महिला न्यूनतम योग्यता जानेको सम्बन्धित क्षेत्रमा दक्ष हुनु पऱ्यो तपाईँ, तपाईँ यसमा स्यालेरी भनेको 85,218 रुपियाँ छ नेपाली रुपियाँ होइन, अब स्पा थेरापिस्ट चाहिएको छ, यसमा महिला चाहिँ 8 होइन, तपाईँको चाहिँ
प्लास्टर बोर्ड वर्करमा चाहिँ तपाईँको पुरुष चाहिँ पाँचजना चाहिएको छ, अनि मेसन जेनरलमा चाहिँ तपाईँको पाँचजना चाहियो, अनि जेनरल वर्कर सामान्य वर्करमा चाहिँ दुईजना पुरुष तिनजना महिला चाहियो, अनि कुकमा चाहिँ चारजना पुरुष चाहियो र क्लिनरमा चाहिँ आठजना पुरुष दुईजना महिला गरेर चाहिँ विभिन्न सातवटा पदको लागि यतिजना मान्छे चाहिएको छ। है तपाईँको सम्बन्धित क्षेत्रमा दक्ष हुनु पऱ्यो। तपाईँको सेलेरीहरूको कुरा छ, अब स्पा थेरापिस्टको सेलेरी चाहिँ 92,000 छ है, महिलाको लागि चाहिँ तपाईँको एकदमै राम्रो सेलेरी रहेको छ, 92,319 रुपियाँ रहेको छैन। अनि प्लास्टर बोर्ड वर्करको चाहिँ तपाईँको चाहिँ रहेको छ 85,218 रुपियाँ रहेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अनि मेसन जनरलको चाहिँ तपाईँको 85,218 नै छ यसको पनि। अनि जेनरलको सामान्य वर्करको चाहिँ तपाईँको 78,116 रुपियाँ र कुकको तपाईँको सेलेरी यसमा नि 92,319 रुपियाँ रहेको छ। र अर्को क्लिनर सामान्य क्लिनरको लागि चाहिँ 18,116 रुपियाँ छ। थेरापिस्टको चाहिँ अब महिलाहरू जानुहुन्छ नि सबभन्दा धेरै चाहिँ थेरापिस्टमा र कुकमा रहेको छ है। तपाईँको प्रतिदिन काम गर्ने समय भनेको तपाईँको 8 घन्टा रहेको छ होइन, अनि हप्तामा चाहिँ तपाईँको काम गर्ने भनेको 6 दिन काम गर्नु पऱ्यो वार्षिक वित्त कम्पनीको नियमअनुसार होइन। अनि खाना सुविधा छ, बस्ने सुविधा पनि छ। तपाईँको करार अवधि चाहिँ भनेको करारमा काम 2 वर्ष काम गर्नुपर्ने भयो तपाईँले है, 2 वर्षको एग्रिमेन्ट गरेर जानुपर्ने भयो। अब यस कम्पनीको लागि डेलिभरी बोय आवश्यक पनि भएकोले इच्छुक व्यक्तिले तपाईँको चाहिँ मेन पावर कार्यालयमा अन्तर्वार्ता दिन आउनु हुन सक्नुहुनेछ भनेर पनि भनेको छ यहाँ। तपाईँको चाहिँ अब यहाँ भनेको छ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2080 असार 24 गते जुलाई 9 हुनेछ। र अर्को रहेको छ अन्तर्वार्ता पार्थिभरा होटल अन्जुली ट्रेनिङ सेन्टर कन्स्ट्रक्सन इटहरीमा चाहिँ 2080 असार 26 गते जुलाई 11 हुनेछ। अनि अर्को रहेको छ अन्तर्वार्ता होटल रेड कार्पेट चितवन भरतपुरमा चाहिँ तपाईँको 2080 असार 28 गते हुनेछ चितवनमा चाहिँ। अनि त्यसपछि अन्तर्वार्ता बाजेको सेकुवामा र पञ्चकन्या ट्रेनिङ इन्स्टिच्युट पोखरामा कास्कीमा चाहिँ तपाईँको बाजे सेकु र पञ्चकन्या ट्रेनिङ इन्स्टिच्युटमा 2080 असारको 31 गते चाहिँ तपाईँको इन्टरभ्यू हुँदै रहेछ, फाइनल इन्टरभ्यू चाहिँ होइन। तपाईँ पोखरामा हुनुहुन्छ भने काठमाडौँ जानु पनि परेन, तपाईँले पोखराबाटै चाहिँ बाजेको सेकुवाबाट चाहिँ माथि दिएको नम्बरहरूमा फेरि हामी रिकल गरौँला, त्यसमा चाहिँ सम्पर्क गरेर तपाईँहरू जान सक्नुहुने भयो है। अब यहाँ तपाईँको भनेको छ तपाईँको स्वदेशमा गर्ने मेडिकलको शुल्क कसले बिहोर्ने भनेको छ र कति लाग्ने भने कामदारले बिहोर्नु पऱ्यो, तपाईँको तपाईँ आफै स्वयंले नै नेपालमा गर्ने मेडिकलको खर्च बिहोर्नु पऱ्यो। अनि विदेशमा मेडिकलको खर्च कसले बिहोर्ने भनेर रोजगारदाता र कम्पनीले बिहोर्ने भन्यो, तपाईँको चाहिँ जसले तपाईँलाई काम दिन्छ उसले चाहिँ विदेशमा भने काम गर्ने भयो होइन। अनि स्वदेशमा गरिने म्यादे जीवन बिमा कसले बिहोर्ने भने कामदार आफैले तपाईँ आफै स्वयंले बिहोर्नु पऱ्यो। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले बिहोर्ने, बिमा हुने प्रिमियम र रोजगारदाताले बिहोर्ने भयो, तपाईँको प्रिमियम बिमा हुने भयो त्यसमा रोजगारदाताले बिहोर्ने भयो है त्यो बिमा चाहिँ। अनि कामदारलाई हवाई टिकट कसले दिने र कति लाग्ने रोजगारदाताले दिने भयो, तपाईँलाई जति शुल्क लाग्यो पनि रोजगारदाताले तपाईँलाई टिकट किनिदिने भयो होइन। भिजा शुल्क कसले बिहोर्ने, रोजगारदाताले नै बिहोर्ने भयो भिजा लाग्ने शुल्क। अनि भिजा स्ट्याम्पिङ गर्ने शुल्क कसले बिहोर्ने, कामदार आफैले तपाईँले आफूले बिहोर्नु पऱ्यो। अनि अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने, यसमा चाहिँ तपाईँको 700 रुपियाँ लाग्छ त तपाईँ आफै स्वयंले बिहोर्नु पऱ्यो। अनि कल्याणकारी कोष सम्बन्धी व्यवस्थामा तपाईँको 1500 कामदार तपाईँ आफूले नै तिर्नुपर्ने भयो। अनि सेवा शुल्क कति लाग्ने र कसले बिहोर्ने, 70,000 कामदारले तिर्ने होइन। यो भनेको चाहिँ सायद मेन पावरको कामको खर्चहरू हो, त्यो चाहिँ तपाईँको मेन पावरको लागि चाहिँ तपाईँले आफैले तिर्नुपर्ने भन्ने कुरा रहेको छ है, कम्पनीले भनेअनुसार चाहिँ तपाईँको है। अनि अब वैदेशिक रोजगारमा विभागबाट गराएको जानकारी, तपाईँको वैदेशिक रोजगारबाट नेपालको वैदेशिक रोजगारबाट चाहिँ तपाईँलाई के जानकारी गराएको छ, एक नम्बरमा छ तपाईँको चाहिँ आफ्नो नाममा भिजा प्राप्त भइजाने निश्चित भएपछि मात्र कम्पनीमा गई रकम बुझाउनुहोला भनेको छ। तपाईँको चाहिँ भिजा आएको एक दिन भएपछि पैसा बुझाउनुहोला भनेको छ, बुझाएको रकम भाउचर अनिवार्य लिनुहोला। तपाईँले अब भिजाको लागि पैसाहरू बुझाउनु भएको छ भने कम्पनीमा त्यसको तपाईँले अनिवार्य भाउचर लिनु भयो। आफू काम गर्न जाने मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगमा सम्पर्क ठेगाना र फोन नम्बरहरू साथमा राख्नुहोला भनेको छ। तपाईँ अब जुन देशमा जानुहुन्छ रोमानियाको लागि जाने भएपछि त्यहाँ चाहिँ अब हाम्रो एमबिसीको नम्बरहरू त्यसको डिटेल्सहरू त्यहाँको सम्बन्धित व्यक्तिहरूको डिटेल्सहरू राख्नुहोला भनेको छ होइन। आफू कठिनाइमा पर्दा सम्पर्क गर्न सजिलो हुन्छ, तपाईँलाई अब समस्या पऱ्यो भने सम्पर्क गर्न सजिलो। 3 नम्बरमा चाहिँ तपाईँको रहेको छ यस विज्ञापन सूचनामा उल्लेख भएको भन्दा बढी रकम कसैलाई नदिनुहोला भनेको छ। तपाईँको विज्ञापन रकममा चाहिँ कति 70,000 भनेको छ, त्योभन्दा बढी नदिनुहोला भनेको रहेको छ होइन। अनि विदेश जानु अघि अभिमुखीकरण वा इन्डक्सन तालिम अनिवार्य लिनुपर्ने छ भनेको छ होइन, त्यो पनि तपाईँ लिनु पऱ्यो। अनि 5 नम्बर विदेश जानु अघि आफू जाने मुलुक काम गर्ने दिने कम्पनी पाउने सेवा सुविधा र
अन्य शर्तबारे राम्रोसँग पढेर मात्र सम्झौता पत्रमा हस्ताक्षर गर्नुहोला होइन। यो सम्झौता पत्रमा तपाईँको सम्झौता पत्र आउँदा एग्रिमेन्ट त्यो पेपर आउँदा चाहिँ तपाईँको यो छ कि छैन पेपरमा त्यो राम्रोसँग पढ्नु होला भनेको छ। एकप्रति आफूले राख्नुहोला, एकप्रति कम्पनीलाई दिनुहोला भनेको छ। अनि त्यसपछि चाहिँ तपाईँको विदेश जाँदा नेपालको विमानस्थल प्रयोग गर्नुहोला र अन्यथा ठगिने सम्भावना हुन्छ, तपाईँको विदेश जाँदा यहीँबाट जानुहोला भन्ने कुरा। साथमा चाहिँ यस विज्ञापन सम्बन्धमा थप केही जान्नु परेमा वैदेशिक रूपमा विभागमा बुद्धनगरमा सम्पर्क राख्नुहोला। यो जेन्युन हो कि होइन, यो राम्रो कुरा हो कि होइन, यसो यस्तो भनेको आएको छ, यो कुरा सत्य हो कि होइन भन्ने कुरा बुझ्नको लागि तपाईँलाई कन्फर्म गर्नको लागि चाहिँ तपाईँले बुद्धनगरमा चाहिँ रोजगार विभाग छ त्यहाँ पनि सम्पर्क गर्न सक्नुभयो तपाईँले होइन। द ग्लोबल रिक्रुटमेन्ट एजेन्सी भनेको छ प्राइभेट लिमिटेड होइन, महाराजन चक्रपत घारापट्टि अब काठमाडौँ नेपाल रहेको छ होइन। यसको अब सम्पूर्ण ठाउँहरूको कन्ट्याक्ट नम्बर रहेको छ तपाईँको, अब पोखराबाट नै प्रायः जस्तो पोखराबाट नै हुनुहुन्छ होला होइन। पोखराको लागि चाहिँ तपाईँको नम्बर चाहिँ यहाँ रहेको छ है, तपाईँले यो नम्बरमा तपाईँले हामीलाई कल नगरिकन डाइरेक्ट तपाईँले यो नम्बरमा सम्पर्क गरेर चाहिँ जान सक्नुहुन्छ है। यो नम्बरहरू टिप्नु होला होइन, अथवा स्क्रिनसट गरेर राख्नुहोस्। तपाईँलाई जान मन लाग्यो भने इमेल पनि गर्न सक्नुहुन्छ होइन, तपाईँले यसमा चाहिँ कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ पोखराको कन्ट्याक्ट नम्बरमा है। रोमानियाले चाहिँ अब रोमानियाको लागि चाहिँ कम्पनी विभिन्न पदहरूमा चाहिँ अब यसरी डिमान्ड गरेको छ, तपाईँको चाहिँ आफू योग्य हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ, अब योग्य नभए पनि तपाईँलाई कम्पनीहरूले मिलाएर लिएर जान्छ, काम सिकाउनु पाउनुहुन्छ, काम सिक्न पाउनुहुन्छ, सबै गर्न पाउनुहुन्छ। तपाईँलाई कुनै समस्या पऱ्यो भने कम्पनीसँग त्यही हजुरको यो हाम्रो द ग्लोबल रिक्रुटमेन्ट एजेन्सीलाई चाहिँ सम्पर्क गर्न सक्नुभयो तपाईँहरूले यसमा होइन। यसमा सम्पर्क गरेर चाहिँ आफ्नो बारेमा चाहिँ भन्न सक्नुभयो। तपाईँको चाहिँ पोखराको लागि तपाईँको असारको 31 गते, आज हजुरको 18 गते छ, तपाईँको 31 गति चाहिँ तपाईँले इन्टरभ्यू दिन जानुपर्ने भयो होइन। पोजिसनमा क्लिनरमा चाहिँ नम्बर अफ भ्याकेन्सी 8 जना महिला चाहिएको छ, 2 जना पुरुष, 8 जना पुरुष र 2 जना महिला गरेर चाहिँ तपाईँको त्यो 2 र 10 जना चाहिएको छ। यसमा तपाईँको स्यालेरी 78,116 रुपियाँ रहेछ होइन। पोजिसन कुकमा चाहिँ त नम्बर अफ भ्याकेन्सी 4 जना पुरुष चाहियो, 92,319 रुपियाँ है। अनि तपाईँको चाहिँ पोजिसनमा जनरल वर्करमा चाहिँ तपाईँको नम्बर अफ भ्याकेन्सी 2 जना पुरुष 3 जना महिला गरेर 5 जना चाहियो। अनि त्यसको चाहिँ स्यालेरी तपाईँको 78,116 रुपियाँ हुने भयो है। मेसनमा चाहिँ जनरलमा चाहिँ तपाईँको नम्बर अफ भ्याकेन्सी 4 जना पुरुष चाहियो, 85,000 रहेको छ, यसमा स्यालेरी 218 रुपियाँ रहेको छ है। नम्बर अफ भ्याकेन्सी 4 जना पुरुषको लागि नै अब प्लास्टर बोर्ड वर्करमा चाहिँ तपाईँको 85,218 रुपियाँ रहेछ। अनि इस्पात थेरापिस्ट यो महिलाको लागि 8 जना चाहियो, 92,300 तपाईँको 19 रुपियाँ तपाईँले स्यालेरी पाउनुभयो है। अनि अर्को रहेको छ टाइल मेसनमा चाहिँ तपाईँको नम्बर अफ भ्याकेन्सी 1 जना पुरुष मात्रै चाहियो, तपाईँको स्यालेरी चाहिँ 85,200 रुपियाँ रहेको छ होइन। अब यत्रो भ्याकेन्सी, राम्रो भ्याकेन्सी छ, सेवा सुविधा नि सबै कुरा राम्रो छ, तपाईँहरू चाहिँ अब यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पोखराबाट हुनुहुन्छ नि, अब 31 गते इन्टरभ्यू दिन जानको लागि चाहिँ नम्बर यहाँ रहेको छ, तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर जान सक्नुभयो होइन। 061-59-10-400 र 98-028-15-900 छ। अनि 98-028-15-907, 98-028-58 है, 98-028-59-908 6789 रहेको छ, 98-028-59-906-7-89 रहेको छ, यो नम्बर सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सँगै ल्यान्डलाइन 98 नम्बर 061-59-10-40 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरेर राख्नुहोस्, किनकि हामीले प्रत्येक दिन यस्तै यस्तै नयाँ नयाँ भ्याकेन्सीहरूको अपडेट तपाईँहरूको लागि लिएर आइरहेका हुन्छौँ। हामीले अहिलेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नको लागि चाहिँ तुरन्त प्राप्त गर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है। ल, भिडियोलाई सक्दो सेयर गर्नुहोस् तपाईँको साथीहरूमा पुर्याउनुहोस्, किनकि हामीले अब यस्तै यस्तै रोजगारमूलक भ्याकेन्सीहरूको बारेमा डिटेल्सहरू ल्याइरहेको हुन्छ। तपाईँको आइआइएकामा आउने भ्याकेन्सीहरू पनि हेर्नुहोस्, अन्य भ्याकेन्सीहरू पनि छ होइन, त्यो भ्याकेन्सीको डिटेल्सहरू पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा। हेर्नुहोस्, तपाईँलाई मिल्यो भने चाहिँ सम्पर्क गर्न पनि सक्नुहुन्छ। कुनै हाम्रो कार्यालयले दिने भ्याकेन्सी पनि, कुनै चाहिँ तपाईँको डाइरेक्ट जाने भ्याकेन्सीहरू पनि छन् होइन। पोखरा आसपासमा जागिरहरू खोजिरहनु भएको छ भने चाहिँ च्यानलको प्रोफाइलमा गएर तपाईँले चेकआउट पनि गर्न सक्नुहुन्छ है। यो सम्बन्धीको जानकारी यति नै भयो। तपाईँलाई कुनै गुनासो छ, कुनै जानकारी लिन मन लाग्छ भने पोखरामा हुनुहुन्छ र पोखराको बारेमा चाहिँ अब कहिले के कस्तो जान्ने भन्ने कुरा डिटेल्स लिन मन लाग्छ भने तपाईँले यो नम्बर कन्ट्याक्ट नम्बर राख्नुहोस् र त्यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।